again, welcome to Suji Vlogs. हामी त फेरि घुम्न जान लाग्यौँ गाइस. कहिले चाहिँ ब्लग्स आएको आइ, कहिले चाहिँ ब्लग्स नआएको नआए. छोरीको ताल यस्तो छ. म यसो रेडी भौँ भनेको त. से रेडी हुन लाग्यो अब हामी त. त गर्मी छ, सबैलाई गर्मी भएको छैन, मलाई मात्र गर्मी. So gonna wear this. यहाँ चाहिँ कति युएसए मा चाहिँ आई थिंक 21 डिग्री पनि इट्स सो लाइक यहाँ बसिराख्नेहरूलाई होला जाडो हुने, तर हामी युके को चिसो मान्छेलाई चाहिँ 21 डिग्री स्टिल समर फर अस, राइट? रेडी. दिस इज माई आउटफिट. व्हाइट ट्राउजर. दिस इज अलिकति शीतल. लन्च बक्स. यहाँ चाहिँ रोटी छ, यहाँ चाहिँ अन्डा करी. जानको लागि आउटफिट छ आज. ड्याडीको आउटफिट लगाएको रे छोरीले. छोरीको न्यापी, बोतल, यो चाहिँ पानी, तातो पानी, खानेकुराको लागि. दिस इज माई ब्याकप्याक. सबै राख्नु पर्यो. निड एभ्रिथिङ. छोरी भएपछि के गर्नु. यस, हामी जान रेडी भयौँ. हाई मामु. मामु त आज चोट्टो पर्सेछ है. बल्ल काबिसीको जिजुमा भन्नु आएको छ ल. हो भने मै खाइदियो. चुपा. ए तिम्रो यो तिम्रो एज युजुअल. हाम्रो ल हिरो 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 कोही कोही. खै नाची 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 खै. हो आउ काव्या. Hi. Are you getting? हामी चाहिँ हिनेम पार्कमा आयौँ. हामी चाहिँ दुईटा सानो मान्छे त्यहाँ छ. एउटा छ हाँस्ने मान्छे. जे गरे नि भयो, जे गरे नि भयो. सानो मान्छेलाई यसरी राख्नु परेछ. त्यतिरी Look at mommy is there. आयो. Destination is there. Mommy is there. Jijima. Hi. There are too many, right? ले जान मन लाग्यो त्यहाँ. ये पानी आ रहा है. ये हाँ से मेरे ना दे. ये रहा है ये. ये रहा पानी पड़े पड़े. पानी पड़े पड़े. आया आया आया. लो लो ताल ताल वाला. छापा छापा गरेर काबे छापा छापा. हो गुड गर्ल. हामी चाहिँ यहाँ बस्यौँ. हाम्रो स्पट इज सो गुड. कस्तो राम्रो भ्यू आएछ.
सब क्यामेरा ब्लगर भएर हैरान छ कि ड्याडीको ब्लग अस्मिताको ब्लग सुजनको ब्लग काव्यको ब्लग मम्मी त एक्ट्रेस अड्केला त बदम त खान सक्दैन उनीहरु चम्मच दुईटा मात्र ल्याछौ छोरी हौ बदम पाएछ यो हैन यता छ यो भाइ है भाइ ये नाचना डेल का फाइल होता यहाँ ये बोल रखा नहीं क्यों थे क्या सोचा खाओ अंडा खाओ अंडा खाओ जाओ रोटी आज त एएन्स पनि उठेछ खेलेछ छाने मान्छे दुईजना फुतु त्यो बोतल लग त्यही अस्मिताले टुर बनाउँदैछ मेरो लागि काम पर्यो नि दारीमा अन्त कति पछि बाहिर निस्केको हामी यसरी खान्छौँ हामी पानी मिठो छ पानी प्यास बुझ गई के चाहिँ हो मैले यही भनेको कि यही भने मैले पनि हामी जहिले आउँथ्यो नि दिजु है अनि वाक गर्न आउँथ्यो रिभर साइड बस्दा कति आउँथ्यो अहिले चाहिँ भिडियोहरु भइदियो रातिमा झन् राम्रो भ्यू देख्छ होला लाइटहरु देख्छ राम्रो देख्छ हाई ल यो चाहिँ डाउनटाउन त्यहाँ चिक्लोर पार्क पनि जानु पर्ने त्यहाँ नि जाम्ला नि त्यहाँ काटेश्री के हुन्छ यस्तो बोलेको बोट चाहिँ यहाँ रेन्ट गर्ने इफ यु वान गो फर बोटिङ छोरी र ड्याडी घुम्न निस्केको छोरी र ड्याडी यस्तो छ पछाडि ब्याकग्राउन्ड ए छोरी झमक्खै हाई गर हाई उहाँ गरिदेऊ अलि राम्रोसँग ड्याडीलाई खै चुप्पा गर गुड गर्ल थ्याङ्क यू भन फेरि पिकनले उठाएर लिएर आमाले नक्कली यहाँ छोराहरूलाई बोकेर बसेछ भने के छ डिड यु ब्रिङ वाटर खै आएछ वाटरमा ओह यही खानु पर्ला हाम्रो काम पनि छैन यतिकै आज जानुको किरणले भरि तिर्खा मेटी है मलाई दिसिन दिजु म के खाने पानी खाने के खायो खाऊ नि परी हो छी कस्तो बादर्नी जस्तै रहेछ तिमी त भया मान्छे यहाँ त अब हाइट आजको पिकनिक सकियो धन्यवाद फर फुड एन्ड एभ्रिथिङ फर ड्राइभिङ मेरो बुढा मेरो बुढा हो क हिँड घर हिँड फेरि आजको दिन एकदम रमाइलो भयो इट वाज फन है काव्य रमाइलो भयो कि भएन हजुर धेरै रमाइलो अझै
खानेकुराहरू चटपटे सटपटे ल्याउन पाएको भए धेरै रमाइलो हुन्थ्यो बट इट्स अलवेज सडन प्लान फर अस अलवेज सो नेक्स्ट टाइमको भ्लगमा चाहिँ चटपटे मोमो चाउमिन लिएर आउँछौँ हस् आजको लागि यति सो अब नेक्स्ट भ्लगमा आई डोन्ट नो कहिले हुन्छ टाइम भयो भने चाहिँ बनाउँछु ओके थ्याङ्क यू गाइस बाई बाई